यो परिस्थिति सिर्जना हुनुमा तत्कालीन नहुनु अहिलेका नेकपा एमालेका अध्यक्ष केपी ओलीको संविधान मिच्ने प्रवृत्ति, आफ्नो भार अथवा चाहिँ नि दललाई व्यवस्थापन गर्ने कुशलताको अभाव, यस्ता घटनाक्रमले यहाँसम्म आइपुगेपछि उनीहरूले कानुन र संविधानको क्वालहरू टेकेर जाल जेल गरेर पाँचै वर्ष सत्ता खाने, राष्ट्रपतिलाई दुरुपयोग गर्ने जुन जुन एउटा परिकल्पना र योजना बनाएका थिए, संविधानको धारा 1, 2, 3 हुँदै 5 को प्रधानमन्त्री पनि आफै बन्ने, अदालतलाई पनि प्रभावित गर्ने यो ढङ्गबाट जुन योजना थियो र अनि अर्को इलेक्सन पनि यो बिचबिच तपाईँले सुनेका चर्चा सुनेका अनेकौँ भ्रष्टाचारका काण्डबाट जम्मा भएका पैसा र अनि राष्ट्रपति र अनेकौँ संवैधानिक अङ्गहरूमा आफ्नो नियुक्ति सम्पूर्ण तिर फिट गरिसकेका थियो। भोलि निर्वाचनमा धाँधली हुँदाखेरि निर्वाचन आयोगमा हामीले उजुर गर्दा सुनवाई गर्ने मान्छे नहुने स्थितिमा आइसकेका थियो। त्यस्तै संवैधानिक अख्तियार यो अनेकौँ ठाउँमा हो, त्यो चिजबाट चारैतिरबाट परास्त हुँदा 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 अहिले एउटा अन्तिम बिन्दु के भन्दा पार्टी दर्ता गर्न नदिनको लागि खेल खेल्नलाई हामी 14 जनालाई निष्कासन गर्ने यो ढङ्गबाट चाहिँ जुन प्रयत्न भयो त्यो पनि असफल भयो। हामीले 2 गते निवेदन दिएर 9 गते पार्टीको दर्ता पायौँ, त्यहाँ असफल बनाउने प्रयत्न गरियो, त्यहाँ पनि उनीहरू असफल भए। स्थानीय निकायको प्रदेश सदस्यहरू र स्थानीय निकायको प्रतिनिधिहरूलाई यता आउँदो दिनबाट रोक्ने प्रयत्न गरेको थिए, हामीले सोचेको जति नभए पनि उनीहरूले सोचेको भन्दा बढी भयो र स्वयं उनीहरूकै मान्छेहरू 20-25% लग्यो भनेर भन्न थालिसकेका छन्, आजका पत्र पत्रिकामा आएका छन्। यसबाट विक्षिप्त भएपछि अहिले आज मैले सुने संसदीय दलको बैठकमा उहाँले माधव नेपालसहित हामी 14 जनालाई संसदमा उपस्थित गरायो भने संसद चल्न नदिने, उनी को हुन्? 14 जना जनप्रतिनिधिलाई र एउटा दलको नेतालाई माधव नेपालसहितलाई उपस्थित भयो भने संसद चल्न नदिने फैसला गर्ने उनी को हुन्? जबकि संसदको नियमावली 21 र संविधानको धारा 105 के भन्छ भन्दाखेरि भने अदालतमा चलेको विचाराधीन मुद्दामा संसदमा बहस गर्न पाइने छैन भनेर संविधानको धारा 105 स्पष्ट लेखेको छ, संसदको नियमावलीमा 21 लेखेको छ र उनीहरू नै मुद्दामा गएका छन्, हामी 14 जनालाई निष्कासन गरिपाउँ भनेर उनीहरू आफै मुद्दामा गएका छन्। त्यसकारणले मैले भन्न खोजेको केपिओलीलाई कानुन विधान संविधान नियम कानुन विधि पद्धति लोकतान्त्रिक एउटा चाहिँ संस्कार योसँग कुनै सम्बन्ध छैन, आफ्नो सत्ता गएको एउटा जुन उन्माद छ त्यसको चाहिँ त्यो उन्मादको उनको अभिव्यक्ति हो भनेर हामीले त्यसको विश्लेषण गऱ्यौँ चल्न नदिने भन्ने कुरालाई। तर हामी आफ्नो तोकिएको स्थानमा हामी बस्छौँ, सत्ता पक्षको हैसियतले उनीहरूले उठाएका कुराको प्रतिवाद गर्छौँ सभामुखको आज्ञा लिएर, त्यसले गर्दाखेरि चाहिँ नि यो जुन चल्न नदिने भन्ने कुरो छ यो एकदम के भन्छ यो मिडिया खपतको लागि बाहिर बोलिएका कुराहरू हुन्, यो टाइटै फिस हुनेवाला कुरो हो। यो कहिले पनि संसदमा हामी चाहिँ नि उत्तौलो हुँदैनौँ, संयमतापूर्वक हामी प्रतिवाद गर्छौँ र त्यो संयमतालाई पनि उल्लङ्घन गर्ने काम भयो भने के भन्छ जस्तालाई तस्तै गर्नको लागि हामी त्यहाँ मान्छे नै जम्मा भएको हौँ, मान्य नै जम्मा भएका हौँ, कोही बहादुर र कोही कमजोर भन्ने हुँदैन, कोही दारासिंह र कोही चाहिँ बङ्गारासिंह भन्ने पनि हुँदैन। त्यस कारणले चाहिँ हामी संसदभित्र संसदीय अभ्यास र मर्यादालाई पालन गर्ने म्याक्सिमम् प्रयत्न गर्छौँ, त्यसलाई जबरजस्ती उल्लङ्घन भएर हामीमाथि अनेक ढङ्गका चाहिँ नि उत्तेजनात्मक गतिविधि गरिन्छ भने हामी त्यसको लागि पनि तयार हुनुपर्छ भन्नेसम्मको हामीले चाहिँ नि आफ्नो कुराहरू गरेका छौँ, सुझावहरू आएका छन्, सुझावसहित पारित सामेल गर्ने गरी पारित गरेका छौँ र यसलाई केन्द्रीय कमिटीले पारित गर्नुपर्ने हुन्छ र केन्द्रीय कमिटीले पारित गरेपछि यसको यो विधान के भन्छ यसलाई चाहिँ अन्तिम हुन्छ र त्यो विधान केन्द्रीय कमिटीले पारित गरेपछि हामी संसदलाई चाहिँ संसद सचिवालयलाई यो हाम्रो विधान बुझाउँछौँ।